हेलो एभ्रिवान हेलो एभ्रिवान भन्दै जुगा कोटाउँदै है म चाहिँ पानी बनाउन आइरहेको छु साथीहरू जङ्गलमा। यहाँनिर चाहिँ यस्तो घनघोर जङ्गलमा चाहिँ बाघ आउने ठाउँमा चाहिँ साथीहरू म चाहिँ पानी बनाउन आइरहेको छु। अन्त के भन्छदेखिलाई हेर्नुहोस् ल, यस्तो छ नि त यी पानीको मन चाहिँ हाम्रो। पानी चाहिँ अझै यहाँ माथि छ खुच्चुमा, पाइपहरू चाहिँ यति बेसी छ। हाम्रो पाइप चाहिँ यो हो है। अन्त हेर्नुहोस् है साथीहरू, यतातिर चाहिँ जताततै इस्कुस जताततै हो। अन्त जुगा पनि पुरा हुन्छ नि त। अन्त मलाई जुगाले टोक्यो कि भनेर हेरेर पनि जुगाको दबाई पनि ल्याएको छु नि। हेर्नुहोस् ल साथीहरू, अहिले जुगा चाहिँ टाल्यो भने चाहिँ जुगाको दबाई पनि बोकेर आएको छु मैले। कोलाई चाहिँ जुगासँग डर लाग्छ है साथीहरू, मलाई चाहिँ ओभरै डर लाग्छ। यो चाहिँ जुगाको मेन दबाई हो नि त। दबाई पनि बोकेर आएको छु। अब यहाँ पानी खोलेर एकछिन विचार गर्छु कतिको फोर्सले कतिको मजाले आउँदैछ है। यहाँसम्म त ठुलै आएको छ साथीहरू। हेरौँ अब उता पुग्छ कि पुग्दैन। कम्ती ठाउँ बनाउनु पर्दैन, पानी पनि भगवान। साथीहरू लागेको त छैन रहेछ, मुन्टाले डिस्टर्ब गर्यो यसले। यहाँ खोल्नुपर्ने हुन्छ नि त, पानी आएको छैन। हलुङ न हलुङ छ, आयो कि आएन। अब यस्तो छ साथीहरू बिजोक। आउनु त पिएचीको पानी पनि आउँछ कि, तर बिसाउँदै हेर्नु न। यतिकै हेर्नुहोस् है साथीहरू, अघि मैले कत्रो पानी बनाएको थिएँ, अहिले कत्रो छ हेर्नुहोस् है। ओ माई गड, आरे कुई आरे उठी खाबन मुला चुरी। अब फेरि उपर हेर्नुपर्ने हुन्छ है। छैन रहेछ, लड्छु होला गयो भने। फाइनली गाइस पानी पनि बनाइयो है, मजाले आयो पानी। सब्जी पनि पायो, अर्ग्यानिक पनि। अब यहाँ चाहिँ कुकुरहरू है, कुकुर चाहिँ छ कि छैन है। कुकुरले आएर टोक्यो भने चाहिँ बर्बाद हुन्छ, दसैँ खराब हुन्छ मेरो। छैन होला तर ओ माई गड, थाङ्कु छैन रहेछ कुकुर चाहिँ। घर आइपुगेँ साथीहरू म चाहिँ। अब पानी आउँछ आयो कि आएन माथि हेर्नुपर्ने हुन्छ है। यहाँ पनि खोल्नुपर्ने हुन्छ, तर म जानु सक्दिनँ। यहाँ चाहिँ खुट्टा दुखिरहेको छ नि त। यहाँ माथि चाहिँ जान्छु, छानामा चाहिँ हेर्छु ल।